सेवा समुदायको प्रतिनिधित्व गर्दै डक्टर पढ्दै हुनुहुन्छ। हजुर, र म पनि यहीँ जन्मेँ, यहीँ बसेँ, तर यहीँबाट पनि म अहिले अब थर्ड इयर अहिले एमबिबिएस गर्दैछु। त्यही भएर जस खुसी लाग्छ आफूलाई कि अब आफ्नो तर्फबाट एउटा कम्युनिटीलाई रिप्रेजेन्ट गर्दैछु। मनको कुरा भन्न लजाउन आउँछ आउन सारङ्गी बजाउन एकदम राम्रो गरिरहेको छ, एकदम यहाँ अझ यहाँभन्दा बढी उन्नति प्रगति भएको देख्न चाहन्छु फेवा च्यानलको। धेरै धेरै धन्यवाद। तपाई हाम्रो सहर पोखरामा सिधै युएको दुबईबाट निग्मा टेरसले आयात गरेका विभिन्न किसिमका पेट्रोगल्फ इन्जिन आयलहरू, हाइड्रोलिक आयल, ब्रेक आयल, गियर आयल, ग्रिसको लागि हामीलाई सम्झनुहोस्। साथै ठुला साना गाडीहरू, डोजर, ट्र्याक्टर, पम्प, मेसिनका लागि चाहिने पेट्रोगल्फ लुब्रिकेन्ट्सका लागि सम्पर्क गर्नुहोस्। सम्पर्क निग्मा टेडस, नयाँ बजार पोखरा, फेवा टेलिभिजनको तल्लो तल्ला। फोन 061-536-408, मोबाइल 98-560-82-180। यस कार्यक्रमका प्रायोजक रम्बा व्हाइट नुडल्स।
नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान. नमस्कार. फेवा टेलिभिजनको प्रस्तुति जो जो तयारी साउचाउले प्रायोजन गरेको कार्यक्रम फेवा चौतारीको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ. पोखरा महानगरपालिका वार्ड नम्बर 16 स्थित झलकमान गन्धर्वको जन्मस्थल बाटुले चौरबाट म हिमराज, मेरा क्यामेरा पर्सन द्वे सन्दीप र समीरसँगै प्रस्तुत भएका छौँ. एउटा मनको बस्तीबाट अर्को मनको मजेरीसम्म श्रव्य र दृश्यको माध्यम मार्फत तपाईँसँगै सहयात्रा गर्दै अगाडि बढिरहँदा देशवासी दर्शक महानुभावसँगै विश्वभर छरिएर रहनुभएका नेपाली मन हामीलाई हेरिरहनु भएको छ. हजुरबा, जम्मा बुवा आमा दबाई के दबाई, समयमा दबाई खानुहोला, आफ्नो स्वास्थ्यको राम्रोसँग ख्याल गर्नुहोला. मेरो सानो साथी बाबु नानी ज्ञानी बन्ने, झगडा नगर्ने है. फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम फेवा चौतारी हरेक गाउँ बस्तीमा पुग्ने गर्छ र आवाजविहीनहरूको आवाज सँगसँगै नेपाली कला संस्कृति र साहित्यको जगनार उत्थान गर्नको निम्ति गाउँ बस्तीमा पुगिरहँदा हामीलाई स्वागत गरिदिनुहुन्छ. तपाईँको माया हामीलाई यसै गरी रहिरहोस् र हाम्रो यात्रा युगौँ युग भइरहोस्. आज स्वर्गीय झलकमान गन्धर्वको जन्मस्थलमा आएर बुम समातेर मैले बोल्दै गर्दाखेरि नेपाली गीत सङ्गीतलाई माथि उठाउनको लागि, विशेष त लोकसङ्गीतलाई माथि उठाउनको निम्ति झलकमान गन्धर्वले निर्वाह गर्नुभएको जुन भूमिका, झलकमान गन्धर्व हामी आज नरहे पनि, झलकमान गन्धर्व हामीमा अहिले नभए पनि उहाँका गीतहरू काल चाहिँ बनिरहेका छन् र बाटुले चौरमा आउँदै गर्दाखेरि हजुरलाई पनि थाहा छ कुनै बेला सन्देश बोकेर हिँड्ने सारङ्गीको धुनसँगै गन्धर्व जाति, विशेष त गन्धर्व जातिको वासस्थान रहेको बाटुले चौर, आज हामी कार्यक्रम फेवा चौतारी यहाँबाट दिनलाई उपस्थित हुँदै गर्दाखेरि तपाईँ यति बेला कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, सन्चोमा हुनुहुन्छ कि बिसन्चोमा हुनुहुन्छ? तपाईँ यति बेला कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, सन्चो हुनुहुन्छ कि बिसन्चो हुनुहुन्छ? यदि बिसन्चो हुनुहुन्छ भने तपाईँहरू सबैको शीघ्र स्वास्थ्य लाभको म कामना गर्न चाहन्छु. फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम फेवा चौतारी आज यो ठाउँबाट दिनको लागि हामी उपस्थित रहँदै गर्दाखेरि हामीलाई साथ, सहयोग, सुझाव, सल्लाह र माया अनि सहयात्रा गरिदिनुहुने र साथ दिनुहुने सबै सबै मनहरूलाई मनबाट साधुवाद भन्छु. यो देश समृद्धिको बाटोमा जाओस्, सम्पूर्ण नेपालीहरूले शान्तिको सास फेर्न पाओस्. हिमाल पहाड तराई कोही छैनौ पराई, दिलभित्र देश छ र नेपाली भेष छ. पूर्वको मेचीदेखि पश्चिमसम्मको महाकाली, पूर्वको मेचीदेखि पश्चिम महाकालीसम्मको नेपाली, सबै हामी नेपाली. मैले यो बुम समातेर गाउँ बस्तीमा पुग्दै गर्दाखेरि धेरै युवा शक्तिहरू सस्तोमा महँगा पसिना बेच्नको लागि अर्काको देशमा पुग्नु भएको छ र थकित हुँदै फलामको खाटोमाथि सुतेर सुस्केर हाल्दै पसिना पुस्दै हाम्रो कार्यक्रम युट्युबमा हेर्दै हुनुहुन्छ भने, हाम्रो कार्यक्रम युट्युबमा हेर्दै हुनुहुन्छ भने छिट्टै फर्केर आउनुहोस्. यो देशको लागि तपाईँको खाँचो छ. नौजवान युवा शक्तिहरू कति सस्तोमा महँगा पसिना बेच्नको लागि अर्काको देश पुग्दै गर्दाखेरि जाँदा आकाशमा जानुभएको छ त फर्किँदा कति बाकसमा फर्किनु भएको छ. हाम्रा तिनवटै सरकार, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार सबैले ध्यान दिनुपर्छ. हामीलाई रोजगार चाहिएको छ. यो बिगुल फुक्दै यो बिगुल फुक्दै हरेक गाउँ बस्तीमा हामी पुगिरहँदाखेरि आजको कार्यक्रम फेवा चौतारी बाटुले चौरबाट सधैँभरि खुसी भइराख्नुहोस् र हामीलाई यसै गरी हेरेर साथ दिइराख्नुहोला. सबैलाई सम्मान. हाम्रो टिमको परिचयतर्फ लाग्छु र तपाईँले स्क्रिनमा देखिरहनु भएको छ बाँसुरीमा हुनुहुन्छ दिवस थापा मगर. नमस्ते, यहाँलाई हार्दिक स्वागत छ. सँगै मादलमा हुनुहुन्छ, यही ठाउँमा जन्मेर हुर्किनुभयो, हाम्रो टिममा हुनुहुन्छ विनोद गायक. नमस्ते, यहाँलाई हार्दिक स्वागत छ. त्यसै गरी हार्मोनियममा हुनुहुन्छ श्रीमान थुलुङ दाई. नमस्ते, यहाँलाई हार्दिक स्वागत छ. र तपाईँले स्क्रिनमा देखिरहनु भएको छ बुद्ध गायक. नमस्ते, यहाँलाई हार्दिक स्वागत छ. त्यसै गरी सुशील गायक हुनुहुन्छ मादलमा. नमस्ते, हार्दिक स्वागत छ. त्यसै गरी धनबहादुर गायक, शब्द सङ्कलक, आज सारङ्गीमा हुनुहुन्छ आफ्नै ठाउँमा दाई. नमस्ते, यहाँलाई हार्दिक स्वागत छ. त्यसै गरी स्क्रिनमा देखिरहनु भएको छ गायक जगत गौडेल. नमस्ते, यहाँलाई हार्दिक स्वागत छ. सँगै हुनुहुन्छ टेक छेत्री. नमस्ते, यहाँलाई हार्दिक स्वागत छ. त्यसै गरी सरिता सारु मगर हुनुहुन्छ. नमस्ते, यहाँलाई हार्दिक स्वागत छ. त्यसै गरी सञ्चिता गायक हुनुहुन्छ. नमस्ते, यहाँलाई हार्दिक स्वागत छ. अनु गायक हुनुहुन्छ. नमस्ते, यहाँलाई हार्दिक स्वागत छ. र तलपट्टि मेरो सानो साथी आज विद्यालय जान छोडेर मादल बजाउँछु भनेर हामीसँगै हुनुहुन्छ मादलमा रिवाज गायक, मेरो सानो साथी. नमस्ते, सूर्य गायक मादलमा. नमस्ते, यहाँलाई हार्दिक स्वागत छ. त्यसै गरी सारङ्गीमा हुनुहुन्छ, सम्भवतः कलिले उमेरमा सारङ्गी लिएर बस्नुभएको छ बहिनी रोशनी गायक, जसले सारङ्गी बजाउनु हुनेछ. नमस्ते. त्यसै गरी हामीसँग हुनुहुन्छ पुष्कल गायक. नमस्ते, यहाँलाई हार्दिक स्वागत छ. त्यसै गरी मादलमै हुनुहुन्छ सफल गायक भाइ. नमस्ते, यहाँलाई हार्दिक स्वागत छ. र
र हामीलाई यहाँसम्म आउँदै गर्दाखेरि स्वागत, साथ, सहयोग, सहयात्रा र बोलाइदिनु हुने गन्धर्व आमा समूहको अध्यक्ष अगाडिपट्टि हुनुहुन्छ सृजना गायक, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम फेवा चौतारी हेरिरहनु भएको छ। पोखरा महानगरपालिका वार्ड नम्बर 16 स्थित गन्धर्व बस्ती बाटुलेचोरमा हामी आउँदै गर्दा झलकमान गन्धर्वको शालिकलाई साँच्ची राखेर कार्यक्रम फेवा चौतारी तपाईँलाई दिँदै गर्दाखेरि हामीलाई यहाँ बोलाइदिनु हुने गन्धर्व आमा समूह र यसका संस्थापक अध्यक्ष झुमा गायक कहाँ हुनुहुन्छ, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी पूर्व अध्यक्ष सुमित्रा गायक, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी राधा गायक हुनुहुन्छ, कहाँ हुनुहुन्छ, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी यो ठाउँमा हामी आउँदै गर्दाखेरि गन्धर्व आमा समूह अनि महिला जागरण आमा समूह, आमा दिदी बहिनी सबै उपस्थित रहनु भएको छ। यहाँहरू सबै सबैलाई हार्दिक स्वागत छ। आमाहरू हुनुहुन्छ, हजुरबाहरू हुनुहुन्छ, सबै सबैलाई हार्दिक स्वागत छ। र त्यसै गरी मैले पछाडिपट्टि खाता लाएर बस्नुभएको छ यही ठाउँले जन्माएको कलाकार अनि सङ्गीतकार सुनिल सर, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। आज हामी तपाईँको ठाउँमा आएका छौँ र सबै सबैलाई हार्दिक स्वागत गरिरहँदाखेरि त्यहाँ देख्नु भएको छ झलकमान गन्धर्वको शालिक र हामी त्यही शालिकलाई साँची राखेर रा, उहाँकै सम्झनामा उहाँकै गीत अब प्रस्तुत गर्छौँ।
हे माया गरे कमजोरी यही भयो जस्तो नहोस् भन्या थे त्यही भयो नौनी सिन्दूर लाऊ भने भन्यो आज बिहेमा आऊ भने मनको आशा मरेर गइदियो हाम्रो माया कमजोरी भइदियो सुन्दर आलेको असारी हेरौँ है मन परेको
शंका भयो पिराती लाएर जाऊ जाऊ अब मैलाई दोष लाएर पाइन मेरो नै सुराले अल्झाइरह्यो दोधारे कुराले गतिलै पाइरहेछौ बाटुल चोरमा घर जोड्न लाइरहेछौ Thank you.
हे राम्रो सँग सम्हाले घर जे हुनु भो मन सानो नगर सुबासिली बुहारी बने साथी भने अरु के न भने हेर्नलाई मन छ अतीत सम्झे भविष्य बिग्रन्छ मानसमा बत्ती बालेको कसरी हेरौँ खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको हेर्नलाई मन छ अतीत सम्झे भविष्य बिग्रन्छ I'm
भयो अहिलेको जुनी हाँस तिमी रुने त मै छुने फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम फेवा चौतारी हेरिरहनु भएको छ। पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ। पोखरा महानगरपालिका वार्ड नम्बर 16 बाटुले चोरबाट मेरा क्यामेरा पर्सन दोए सन्दीप र समीर हुनुहुन्छ अनि हामी छौँ झलकमान गन्धर्वको जन्मस्थल बाटुले चोरमा। बाटुले चोरबाट कार्यक्रम फेवा चौतारी तपाईँलाई दिँदै गर्दाखेरि निकै रमाइलो भइरहेको छ र यो ठाउँले थुप्रै राजनीतिज्ञ जन्मायो, यो ठाउँले थुप्रै राजनीतिज्ञ जन्मायो, कलाकर्मी स्रष्टा र सृजनशील मनहरूलाई जन्मायो र सारङ्गीको धुनसँगै गाउँ बस्तीमा सन्देश लिएर हिँड्ने गन्धर्व जातिको वासस्थान हो बाटुले चोरको यो एरिया र झलकमान गन्धर्वको मूर्तिलाई साँची राखेर कार्यक्रम फेवा चौतारी तपाईँलाई दिँदै गर्दा तपाईँले अघि सुनिसक्नु भएको छ झलकमान गन्धर्वले कालजै गीत गाएर हामीलाई छोडेर जानुभयो, जुन गीत कहिल्यै मर्ने छैन, अजम्मरी रहनेछ। भौतिक शरीर मरेर गए पनि सृजना कहिल्यै मर्दैनन् र झलकमान गन्धर्वलाई आज सम्झिँदै स्मृतिमा ल्याउँदै कार्यक्रम फेवा चौतारी तपाईँलाई दिइरहेका छौँ र हामी यहाँ आउँदै गर्दाखेरि हजुरबा हजुरआमा बुवा आमा दबाई के दबाई समयमा दबाई खानुहोला, आफ्नो स्वास्थ्यको राम्रोसँग ख्याल गर्नुहोला। मेरो सानो साथी बाबु नानी ज्ञानी बन्ने, राम्रोसँग पढ्ने र विदेशमा बसेर धेरै साथीहरूले हेर्दै हुनुहुन्छ कार्यक्रम, हामी कुराकानी गर्न चाहन्छौँ। गन्धर्व आमा समूहको अध्यक्ष सृजना गायक, त्यसै गरी मसँग हुनुहुन्छ गन्धर्व युवा क्लबको तर्फबाट सम्राट गायक, हामी उहाँसँग कुराकानी गर्छौँ। पहिला म सम्राटजीसँग जोडिएँ। नमस्ते। हजुर नमस्ते, के छ खबर? हजुर सबै ठिकै छ, आराम हुनुहुन्छ? आज हामी एउटा संस्कृति बचाउ अभियान तपाईँहरूको ठाउँमा झलकमान गन्धर्वको जन्मस्थानमा आएका छौँ, कस्तो लागिरहेको छ? सर अब यस्तो छुट्टै छुट्टै टाइमको प्रोग्रामहरू यहाँ हाम्रो ठाउँमा पनि आउँदाखेरि हामीलाई पनि निकै गर्व फिल हुन्छ होइन। अब पहिल्यैदेखि नै अब हाम्रो अब पुर्खाहरू झलकमान गन्धर्व जस्तो मान्छेहरू यहाँबाट जन्मिनु भयो, त्यसको लागि अब बिचमा एक पुस्ता जस्तो चाहिँ लगभग यो पुरै बन्द नै भयो जस्तो भएको थियो, तर अहिलेको पुस्ताले फेरि यसलाई चाहिँ फर्दर त्यसको लागि त्यसलाई चाहिँ फेरि डेभलप गरेर अलिकति वेस्टर्नतिर हालेर भए पनि त्यसलाई अलिकति डेभलप गरेर चलाइरहेको छ। अनि यस्तो यस्तो प्रोग्रामहरू आउँदा हामीलाई साह्रै खुसी लाग्छ यो कुरामा चाहिँ एकदमै। र अर्को कुरा, गन्धर्व समुदायबाट मेरो जानकारी र मलाई थाहा भएअनुसार तपाईँ पहिलो त्यस्तो व्यक्ति हुनुहुन्छ जसले डक्टर पढ्दै हुनुहुन्छ हो? हजुर, अब यो एरियाबाट गन्धर्व समुदायको प्रतिनिधित्व गर्दै डक्टर पढ्दै हुनुहुन्छ? हजुर। अनि अब जोस म सानैदेखि यहीँ बसेँ, यहीँ हुर्केँ, सबैजनाले भन्थ्यो कि अब सबैजना यहाँ बसेपछि सराउन्डिङ इन्भाइरोमेन्टले गर्दा पनि एफेक्ट पर्छ, तर चाहिँ मलाई लाग्छ त्यो चाहिँ आफूमा डिपेन्ड हुने कुरा हो होइन। त्यही भएर म पनि यहीँ जन्मेँ, यहीँ बसेँ, तर यहीँबाट पनि म अहिले अब थर्ड इयर अहिले एमबिबिएस गर्दैछु। त्यही भएर जस खुसी लाग्छ आफूलाई कि अब आफ्नो तर्फबाट एउटा कम्युनिटीलाई रिप्रेजेन्ट गर्दैछु होइन। पछाडि पढाइ कम्प्लिट भए पछाडि सम्राटजीको इच्छा बुझाउन कस्तो खालको अथवा कुन एरियातिर बढी गएर सेवा गर्ने सोच बनाउनु भएको छ? नेपालमा धेरै दुर्गम ठाउँहरू पनि छन् अनि चिकित्सकहरू विशेष त स्वास्थ्य कर्मीहरू सुगम मात्रै खोज्ने, दुर्गम जान नमान्ने भन्ने यो आरोप आज मात्रै होइन हिजो पनि लागिरहेको थियो।
तपाईँसँग चाहिँ के आश गर्ने नेपालले? हजुर, अब म पनि अब एकतर्फबाट हेर्दाखेरि चाहिँ म पनि अब म नेपालमा स्कलरसिपबाट नै हाफ स्कलरसिपमा पढेको हो होइन, त्यही भएर अब मलाई मेरो सोचाइअनुसार चाहिँ अब जस्तै अब यो हाम्रो पोखरा छ अलिक अरू ठाउँहरूभन्दा डेभलप छ होइन, तर कुनै यति दुर्गमहरू ठाउँहरू छ जहाँ मानिसहरूले चाहिँ वहाँ उनीहरूले आफूले चाहेको कुराहरू पनि त्यति सफिसियन्टली पाएको छैन, हुन्छ तर दबाई त हुन्छ तर मानिसहरू चाहिँ कस्तो मेडिकल पर्सनहरू उहाँ चाहिँ अलिकति ठ्याक्क अब पढेको मेडिकल पर्सन नभएर उनीहरूलाई चाहेको अनुसारको दबाई पनि दिन नसकेको हुँदाखेरि चाहिँ त्यस्तो ठाउँमा गएर दुई चार वर्ष बसेर त्यहाँको रहनसहनलाई अलिकति डेभलप गरेर यो तरिकाले हामी जानुपर्छ भनेर बुझाउन चाहिँ मलाई एक्चुली त्यो चाहिँ मेरो इच्छा छ। थ्याङ्क यू। आफ्नो उद्देश्य प्राप्तिको निम्ति पहल र कोसिस गरिराख्नुहोला। हामीसँगै छौँ र यो एउटा युवा देशको भविष्य पनि हो। तपाईँ हामी देशलाई बनाउने ठाउँमा छौँ। सबै युवाहरू एकजुट भएर लाग्ने हो भने सम्भव छ परिवर्तन। जे गरौँ राम्राका लागि गरौँ, जहाँबाट गरौँ राम्राका लागि गरौँ। धन्यवाद। थ्याङ्क यू। त्यसै गरी मसँग हुनुहुन्छ आमा समूहको अध्यक्ष। नमस्ते। के छ खबर? ठिकै छ। अलि अगाडि आइदिनुहोस् न। अनि आज तपाईँको ठाउँमा आइयो त घुमिफिरी? हजुर, एकदम खुसी लाग्यो हजुर आउनुभयो। यो फेवा च्यानललाई अनि हजुरको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ओके, आमा समूहले के गर्दैछ यहाँ? यत्रो दिदी बहिनीहरू हुनुहुँदो रहेछ होइन, गन्धर्व बस्ती। कति घर छ यहाँ गन्धर्व बस्ती? हाम्रो सबै गरेर 75 घर छ। 75 घर गन्धर्व बस्ती भएको ठाउँमा आज फेवा टेलिभिजन आएको छ होइन, हेर्नुहुन्थ्यो? हजुर हेर्छु। चाँजो पाँजो मिलाउनु भयो, कति काम बितेको थियो होला आज दिनभरि? छोरीछोरी कता रोएर कुद्दै होलान्? स्कुलतिर गहन। ए, अब स्कुलबाट आए पछाडि त फेरि खाजा पनि दिनु पऱ्यो होला, आज यतातिर व्यस्त भइयो। हजुर, अब के गर्नु त, कहिले कहिले यस्तो उसमा हिँड्नुपर्छ, रमाइलो कार्यक्रम हिँड्नुपर्छ, घरै मात्र बसेर नि हुँदैन। एकदम आउनुभयो, एकदम खुसी लागेछ। सबै दिदी बहिनीलाई समेटेर यसरी देखा के रमाइलो गर्न पाइयो, खुसी लाग। अब गन्धर्व बस्तीमा आए पछाडि दिदी बहिनीहरू झन् के कम हुनुहुन्छ होला र? गीत गाउन आउँछ कि आउँदैन? फेवा टिभी यहाँसम्म आउनुभयो, हाम्रो लागि के दुःख पाउनुभयो, तिमी मेरो जिन्दगी हौ सानो, देब्रेपट्टि छातीमा छौ सानो, सलाल बगेको पानी, फेवा टिभी सधैँ नै रहिरहनी, सलाल बगेको पानी, फेवा टिभी सधैँ नै रहिरहनी। हस्, धेरै धेरै धन्यवाद यहाँलाई यो समय, यो संवाद र यो जे जानेको थियो त्यही सुनाइदिनु भयो। यो समय र संवादका लागि धन्यवाद। के भन्नुहुन्छ अन्त्यमा? अन्तमा यसरी गाउँ गाउँमा के अरे फेवा च्यानलले एकदम राम्रो प्रत्यक्ष प्रसारण दिइरहेको छ, जहाँ तहीँ गाउँ घटनाहरू देखाइरहेको छ। एकदम धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। जहाँ जता प्रत्यक्ष घटनाहरू देखाइरहनु भएको छ, यसरी नै दिदीबहिनीलाई जमघेट फेवा चौतारी बेला बेलामा ठाउँ ठाउँमा गएर सबै दिदीबहिनीहरूलाई समेटेर यसरी आफ्नो मनमा लागेको कुराहरू भन्न पाउनु भएको छ, यसरी नाचगान गर्न पाउनु भएको छ। रमाइलो घरै मात्र नबसेर कहिले काहीँ त रमाइलो गर्नुपर्छ। यो एकदम टिभीले एकदम राम्रो गरिरहेको छ, एकदम यहाँ अझ यहाँभन्दा बढी उन्नति प्रगति भएको देख्न चाहन्छु फेवा च्यानलको। धेरै धेरै धन्यवाद। हस्, यहाँहरू सबै सबैलाई धन्यवाद छ, यहाँहरूप्रति नमन छ, सम्मान व्यक्त गर्छौँ। यसै गरी माया गरिदिनु होला है। आमा ठिक छ नि? ल ठिक छ, दबाई खान नबिर्सिनु होला। हस् है त, हामी फेरि साङ्गीतिक माहौलतर्फ यहाँहरूको ध्यान लैजान चाहन्छौँ। पर्ने कोटानी दौरामा
हो मनाउँदा बाक्लोले सौरामा छिन छिन भने पिराती लाउनलाई इफेवा बाट आको आउनलाई घुम्दा तिम्रो नै भर छ पोखरा बस्छु स्याङ्जामा घर छ सम घमला छ घमाइलो
सबै घुम्दै गर्ने हो रमाइलो पाएन आउला लाउँदैन गीत गाउँछु बजाउन आउँदैन पनि सिक्ने मन गरे धने दाई त सिपालो छन रे ए हँस्ने हो नि होइन नि रुनि त बाल चौराको गुरु दुई दिन त घुमेरै जाला कता हो नि सारङ्गी पाठशाला छिन्छिन
ए राम्रो ठाउँमा जम्का भेट भएको छ, मादल पनि सिक्न मन लागेको छ। हे हामीलाई सम्झिआरै छौ बाल चौरा, आजैबाट सिक्नलाई थाल चौरा। अब अन्त मन मुडी दिन, भोलिदेखि आउँछु दाइ दिन दिन। छिन छिन भने छुरा फोटोभित्र बसे कि मायालाई मन मुडी दिन, भोलिदेखि आउँछु भाइ दिन दिन। छिन छिन भने हे दायाँ बायाँ कोही छैनन् मेरा नि, हे तीतिर सारे हाय डेरानी। ए रमाइलो ठाउँ बस्न मन अति छ, पानी बत्ती सुविधा कति छ। लौ त दर्शकबिन, यिनै प्रस्तुति प्रस्तुत गर्दा गर्दै हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद भन्छु।
यी गतिविधिलाई छायाङ्कनमा साथ दिनुभयो क्यामेरा पर्सन दे सन्दीप र समीरलाई पनि धन्यवाद भन्छु र धन्यवाद सम्पूर्ण टेलिभिजन हेरेर बस्नुभएका दर्शक महानुभाव स्वदेश तथा विदेशमा हामीले जहाँ रहेर जस्तो अवस्थामा भएर भए पनि कार्यक्रम हेरेर साथ दिनुभयो त्यसै गरी धन्यवाद बाटुले चौरवासी पोखरा महानगरपालिका वार्ड नम्बर 16 बाटुले चौर झलकमान गन्धर्वको जन्मस्थल र आज हामी कार्यक्रम फेवा चौतारी बाटुले चौरबाट तपाईँलाई दिँदै गर्दाखेरि हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ रचनात्मक सुझाव सल्लाह र प्रतिक्रिया दिन सक्नुहुन्छ यदि तपाईँको ठाउँमा पनि यो कार्यक्रम अथवा यो टिम आइदियोस् भन्ने लागिरहेको छ भने 061-524-518-524-519 र 524-520 सम्पर्क गर्न सक्नुहुन्छ हामी आउन चाहन्छौँ तपाईँको ठाउँमा यो देश समृद्धिको बाटोमा जाओस् सम्पूर्ण नेपालीहरूले शान्तिको सास फेर्न पाओस् जताततै विकासका मूलहरू फुटुन् दिलभित्र देश पोख्नुभएका करोडौँ नेपालीहरू एक भएर जुटुन् र हामीलाई यो पनि भन्नु छ अपराध रहितको सुशासन सहितको समृद्ध राष्ट्र चाहिएको छ सरकार तीन सरकार स्थानीय सरकार प्रदेश सरकार केन्द्र सरकार हामीलाई रोजगार चाहिएको छ जहाँ रह्यो नि जस्तो अवस्थामा भए पनि सकारात्मक सोचेर अगाडि बढ्नुहोला हजुरबा हजुरआमा बुवामा दबाई समयमा खानुहोला मेरो सानो साथी बाबु नानी ज्ञानी बन्ने राम्रोसँग पढ्ने र धेरै धेरै धन्यवाद भन्छु राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल अनि पोखरा लोकसङ्गीत समूह र बाटुले चौरवासी अनि यहाँको गन्धर्व यो बस्तीमा हामी आउँदै गर्दाखेरि साथ सहयोग सहयात्रा र माया गरिदिनु हुने सबै सबैलाई यति बोल्छु र श्रृङ्खलाबाट तपाईँको यात्राभरिको सहयात्री महेमराज आज्ञा चाहन्छु राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस् नमस्कार यस कार्यक्रमका प्रायोजक रम्बा व्हाइट नुडल्स